तपाईहरु जति पनि मेरो YouTube च्यानल हेरेर बसिराख्नु भएको छ तपाईहरु सम्पूर्णमा म यादव पौडेलको तर्फबाट नमस्कार। म आज पनि तपाईहरुलाई एउटा नयाँ विषयको जानकारी गराउनको लागि तपाईहरु सामु मेरो YouTube च्यानल मार्फत उपस्थित भइसकेको छु। कृपया तपाईहरुलाई मेरो YouTube च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनु होला र तपाईहरुले मेरो च्यानलमा पहिले नै सब्स्क्राइब गरिसक्नु भएको छ भने मेरो भिडियो कस्तो लाग्छ मेरो भिडियोमा लाइक गरिदिनु होला, मेरो भिडियोमा कमेन्ट गर्न नबिर्सनु होला भन्दै म तपाईहरुलाई आज एउटा नयाँ कुराको जानकारी गराउँदै छु। eSewa भनेको तपाईहरु सबैले जति पनि नेपाली हुनुहुन्छ सबैले चाहिँ यो eSewaको बारेमा नसुनेको मान्छे एकदमै कमै हुनुहुन्छ। eSewa अनलाइनबाट तपाईहरुले युज पनि गरिराख्नु भएको छ र eSewa नेपालको टप वालेट कम्पनी हो। यो कुरा तपाईहरुलाई थाहा नै छ, तर तपाईहरुलाई चाहिँ थाहा नभएको विषय हुन सक्छ eSewa अफलाइनबाट पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा। eSewa ले अफलाइनबाट तपाईहरुलाई प्रयोग गर्ने फिचर पनि राखेको छ। SMS मार्फत तपाईहरुले चाहिँ eSewa लाई युज गर्न सक्नुहुन्छ। तपाईहरु इन्टरनेट नभएको ठाउँमा तपाईहरु अफलाइन भएको ठाउँमा यस्तो ठाउँमा गएर तपाईहरुले eSewa लाई प्रयोग गर्न सक्नुहुनेछ। यो कसरी युज गर्न सकिन्छ, eSewa अफलाइन कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईहरुलाई जानकारी गराउनको लागि म आज यो भिडियोमा उपस्थित भएको छु। म तपाईहरुलाई यसको प्रोसेस के छ सुरुदेखि अन्त्यसम्म स्किप नगरेर तपाईहरुले हेर्दिनु होला। यसको सम्पूर्ण प्रोसेस म तपाईहरुलाई सिकाउने छु। यदि तपाईहरुले यो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईहरुले पक्कै पनि eSewa अफलाइन प्रयोग गर्न सक्नुहुनेछ भन्ने मैले आशा गर्दै म तपाईहरुलाई अब आफ्नो मोबाइल स्क्रिनबाट तपाईहरुलाई बाँकी कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा सिकाउँदै छु। बाँकी सुरु गरौँ मोबाइल स्क्रिनबाट। तपाईहरु देख्न सक्नुहुन्छ मोबाइल स्क्रिनमा तपाईहरु eSewa मा जानुस्। तपाईहरुको मोबाइलमा eSewa छैन भने eSewa प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला। मैले eSewa पहिले नै डाउनलोड गरिसकेको छु। त्यो हुँदाखेरि म तपाईहरुलाई यो eSewa एप खोलेर यहाँ देखाउँदै छु। eSewa एप खोलिसकेपछि यस्तो खालको चाहिँ SMS मोड किनभने यो SMS मोड किन देखाएको छ भने मैले मेरो मोबाइलमा इन्टरनेट डाटा वाइफाई दुईवटै बन्द गरिसकेको छु। देख्न सक्नुहुन्छ तपाईहरु मेरोमा यसमा डाटा पनि छैन र वाइफाई कोमा पनि यसमा वाइफाई पनि देखाइराखेको छैन र डाटा पनि यसमा चाहिँ छैन। त्यसो हुँदाखेरि यो चाहिँ SMS मोड आएको छ। तपाईहरुकोमा पनि यदि डाटा नभएको ठाउँमा तपाईहरु इन्टरनेट नभएको ठाउँमा गएर प्रयोग गर्नुभयो भने यसैगरी SMS मोड भनेर तपाईहरुकोमा देखाउनेछ र यसमा भएका यिनी जति पनि यहाँ शो गरिरहेका फिचरहरु छन् यिनी फिचरहरु तपाईहरुले अफलाइनबाट प्रयोग गर्न सक्नुहुन्छ। अब अनलाइनबाट त तपाईहरु विभिन्न किसिमका यसका धेरै फिचरहरु छन्, यिनी सबै प्रयोग गर्न सक्नुहुन्छ र यदि तपाईहरु कुनै टाइममा तपाईहरुसँग इन्टरनेट भएन, इन्टरनेट नभएको ठाउँमा तपाईहरु चाहिँ हुनुभयो भने यिनी फिचरहरु तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यसमा देख्न सक्नुहुन्छ यिनी फिचरहरु छ। टप अप भन्ने छ, खानेपानी बिल भुक्तानी गर्न सक्नुहुन्छ अफलाइनबाट, क्रेडिट कार्डको पेमेन्ट गर्न सक्नुहुन्छ, इन्टरनेटको बिल तिर्न सक्नुहुन्छ, स्कुल फी तिर्न सक्नुहुन्छ, EMI भर्न सक्नुहुन्छ, सिम एक्टिभेट गर्न सक्नुहुन्छ, सेन्ड मनीको प्रयोग गर्न सक्नुहुन्छ र यसैगरी फेरि तल माई एकाउन्टमा देख्न सक्नुहुन्छ ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुन्छ तपाईहरुले तपाईहरुकोमा कति ब्यालेन्स छ भनेर। त्यसपछि मिनी स्टेटमेन्ट निकाल्न सक्नुहुन्छ तपाईहरुले। आफ्नो यहाँभन्दा अगाडि गरेका कामहरुको स्टेटमेन्ट चाहियो भने तपाईहरु यो मिनी स्टेटमेन्टमा गएर निकाल्न सक्नुहुन्छ र रिवार्ड चेक यसमा चाहिँ रिवार्ड चेक पनि गर्न सक्नुहुनेछ र सर्वप्रथम रहेको छ टप अप भनेर देख्न सक्नुहुन्छ तपाईहरु। यसमा चाहिँ टप अप भन्ने अप्सन छ फर्स्टमा। हामी एकदमै eSewa मा सबैभन्दा धेरै प्रयोग हुने अप्सन भनेकै टप अप हो। यो टप अप तपाईहरुले अब तपाईहरुसँग इन्टरनेट नभएको अवस्थामा पनि अफलाइन SMS मोडबाट तपाईहरुले यो टप अप प्रयोग गर्न सक्नुहुन्छ। अब मैले टप अप गर्दै छु, मेरो आफ्नो नम्बरमा टप अप गरेर तपाईहरुलाई SMS मोडबाट देखाउँछु। देख्न सक्नुहुन्छ मैले टप अपमा यसरी क्लिक गरिसकेको छु। यसरी क्लिक गरिसकेपछि तपाईको 10 अंकको नम्बर चाहिँ तपाईहरुले यसमा इन्टर गर्नुपर्ने हुन्छ। मैले आफ्नो 10 अंकको नम्बर इन्टर गर्दै छु। यसरी नम्बर राखिसकेपछि अब तपाईको सिम NTC को हो भने NTC देखाउँछ। मेरो NTC भएको हुँदा NTC को सिम भनेर यहाँ देखाइसकेको छ। यदि तपाईहरुको एनसेल छ भने एनसेल भनेर देखाउँछ। सिम प्रोवाइडर कुन हो यसमा देखाउँछ। तपाईहरुले चाहिँ अब कति अमाउन्ट राख्न चाहनुहुन्छ, कति अमाउन्टको रिचार्ज गर्न चाहनु भएको छ त्यो अमाउन्ट यहाँ राख्नुस्। मैले 100 रुपैयाँ रिचार्ज गर्दै छु आफ्नो मोबाइलमा। यति गरिसकेपछि प्रोसिड भन्ने छ। यो प्रोसिडमा गएर तपाईहरुले यसरी चाहिँ क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि फेरि कन्फर्म भनेर छ।
यो कन्फर्म भन्ने अप्सनमा यसमा क्लिक गर्नु होला कन्फर्ममा। यदि कन्फर्ममा गइसकेपछि तपाईहरुले ट्रान्जेक्सन पिन राख्नु भएको हुन्छ। तपाईहरुले eSewa खोल्ने बेलामा eSewa एकाउन्ट बनाउने बेलामा ट्रान्जेक्सन पिन तपाईहरुले सेट गर्नु भएको हुन्छ। यो ट्रान्जेक्सन पिन यसरी चाहिँ इन्टर गरिसकेपछि सेन्डमा क्लिक गर्नु होला। सेन्डमा तपाईहरुले दबाइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ SMS मोड अटोमेटिक ओपन भइसकेको छ। हामी SMS मोडमा गइसकेका छौं। SMS मोडमा गइसकेपछि यसमा यो SMS भन्ने छ, यसमा चाहिँ यसरी तपाईहरुले दबाइदिनु होला SMS। अब eSewa कम्पनीमा SMS जानेछ। SMS गइसकेपछि देख्न सक्नुहुन्छ मेरोमा चाहिँ रिचार्ज भएर सक्सेस भइसक्यो। मेरोमा रिचार्ज आइसकेको छ। यो यसरी चाहिँ बिल तिरेको नोटिफिकेसन आइसक्यो। यो भयो पहिलो फिचर हाम्रो eSewaबाट रिचार्ज गर्ने यो पहिलो अप्सन भयो। अब हामी फेरि यसै गरी दोस्रो अप्सनमा जान्छौं eSewaको। ब्याक जान्छु म। ब्याक गएपछि खानेपानी भन्ने छ। यसै गरी तपाईहरुले यो खानेपानीको बिल तिर्न सक्नुहुन्छ अफलाइनबाटै। यसै गरी क्रेडिट कार्डको पेमेन्ट गर्न सक्नुहुन्छ। यसै गरी इन्टरनेटको बिल तिर्न सक्नुहुनेछ। यसै गरी स्कुलको फी तिर्न सक्नुहुनेछ। यसै गरी EMI भर्न सक्नुहुनेछ। यसै गरी तपाईहरुले सिम बेच्नुहुन्छ, तपाईहरुसँग पसल छ भने सिम एक्टिभेट गर्न सक्नुहुनेछ। यसै गरी सेन्ड मनी भन्ने छ। सेन्ड मनी पनि तपाईहरुले गर्न सक्नुहुनेछ। सेन्ड मनी भनेको तपाईहरुको वालेटमा, जस्तो मेरो वालेटबाट मैले कसैको चाहिँ वालेटमा पठाउनु चाहे भने यो सेन्ड मनीको प्रयोग गरेर हामीले चाहिँ ब्यालेन्स पठाउन सक्नेछौं। र तपाईहरुले अर्को छ ब्यालेन्स इन्क्वायरी भनेर। ब्यालेन्स इन्क्वायरी म गरेर तपाईहरुलाई देखाउँदै छु मेरोमा कति ब्यालेन्स छ भनेर। तपाईहरु पनि यसै गरी गर्नु होला। ब्यालेन्स इन्क्वायरीमा गइसकेपछि अब यहाँ 4 डिजिटको पिन नम्बर यसमा चाहिँ मागेको छ। अब यसमा मैले आफ्नो पिन राख्छु, तपाईहरुले पनि आफ्नो पिन राखेर यसरी गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब यहाँ सेन्ड अप्सन छ। सेन्डमा क्लिक गरेर तपाईहरुले SMS पठाउनु पर्ने हुन्छ। मैले SMS सेन्ड गरे। फेरि यो SMS मोड खुलिसकेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। अब SMS मा फेरि मैले क्लिक गरिसकेपछि अब यो मेसेज गइसक्यो। मेसेज गएर मलाई मेसेज रिप्लाई पनि आइसक्यो। तपाईहरु देख्न सक्नुहुन्छ मेरोमा डियर कस्टमर यु हैव NPR 3044 रुपैयाँ 83 पैसा। मेरो एकाउन्टमा अहिले यति पैसा भएको हुँदाखेरि यसमा चाहिँ यो पैसा देखाइसकेको छ। साथीहरु तपाईहरु पनि यसै गरी यो eSewaको अफलाइन फिचरलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरु सम्पूर्णले यसरी प्रयोग गर्नु होला। यदि इन्टरनेट नभएको ठाउँमा तपाईहरु जानुभएको छ भने, तपाईहरुसँग इन्टरनेट एक्सेस छैन भने पनि तपाईहरु यिनी फिचरहरुलाई चाहिँ मजाले प्रयोग गर्न सक्नुहुन्छ ढुक्कसँग। साथीहरु तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला र तपाईहरुको सुझाव सल्लाह मेरो लागि एकदमै अमूल्य हुनेछ भन्दै तपाईहरु सम्पूर्णले यो भिडियो हेरेर पक्कै पनि केही न केही नयाँ कुरा सिकिरहनुहुन्छ भन्ने कुराको आशा